नमस्कार, म जगदीश खरेल। आजको हट सिटमा अलिकति पृथक विषयवस्तु, एकदमै उच्च व्यक्तित्व र फरक सन्दर्भमा सञ्चालन गर्न गइरहेको छु। साहित्यकार मदनमणि दीक्षितलाई नचिन्ने सायद कोही पनि छैनन् होला। नेपाली साहित्यको क्षेत्रमा उहाँको योगदान अतुलनीय छ। उमेरले उहाँ 97 वर्ष पुगिसक्नु भएको छ। मदनमणि दीक्षितको वैवाहिक जीवन नै 80 वर्ष पुगेको छ, अझ 80 वर्ष काट्न लागेको छ। उहाँ सुख दुःख, सङ्घर्ष, उपलब्धि यी सबै मिसिएको 80 वर्षको दाम्पत्य जीवन अहिले मदनमणि दीक्षितको, त्यस्तै गरेर उहाँकी जीवनसङ्गिनी रीता दीक्षितको कसरी बितिरहेको छ त आजको हट सिटमा म यो कुराकानी गर्नेछु। सायदै तपाईँ पनि अनुमान गर्न सक्नुहुन्छ, अनुभव गर्न सक्नुहुन्छ। नेपालमा 80 वर्षको दाम्पत्य जीवन सायदै कमैको होला। मेरो अनुभवमा, मेरो भोगाइमा, मेरो देखाइमा त मैले देखेको छैन। यो साँच्चीकै रेयर छ। 80 वर्ष श्रीमान श्रीमतीको रूपमा, जीवनसाथीको रूपमा सँगै बिताउनु चान्चुने कुरा पक्कै पनि होइन। रोचक कहानी पक्कै पनि छ होला। आज हामी केही खोतल्ने प्रयास गर्नेछौँ र साहित्यकार मदनमणि दीक्षितलाई अहिले देख्न पनि अलिअलि समस्या छ, सुन्न पनि समस्या छ। यद्यपि हामी कोसिस गर्नेछौँ, किनभने उमेरले 97 वर्ष भनेको करिब 1 शताब्दी भन्न सकिन्छ। 1 शताब्दीको जीवन अहिले पनि सक्रिय छ, लेख्नमा, बोल्नमा, काम गर्नमा र साहित्यकै सेवा गर्ने सन्दर्भमा अझै पनि सक्रिय भएको छ यो जीवन। आज केही खोतल्ने प्रयास गर्नेछु। म सबैभन्दा पहिला मदनमणि दीक्षितज्यूलाई पनि अनि रीता दीक्षितज्यूलाई पनि म हार्दिक स्वागत गर्दछु कार्यक्रममा। धन्यवाद। र धेरै धेरै बधाई अनि शुभकामना पनि दिन चाहन्छु। तपाईहरूको दाम्पत्य जीवन 80 वर्ष पुगेछ। यो तपाईहरूका लागि पनि र हामी सबैको लागि पनि खुसीको कुरा हो। 80 वर्ष पुगेको मात्र होइन, नागेको 25 माघमा 80 वर्ष पुग्यो। 80 वर्ष भनेको त धेरै हो नि। धेरै भयो। त्यसैलाई म सम्झिन्छु, हेर्नुहोस्, बिहा गरेको 4 वर्ष भयो। 4 वर्ष भयो। बिहानको समयमा 9 बजीतिर अब घरको धारामा पानी आइराखेको थियो। त्यहाँ पानीमा नुहाउन लाग्नु भएको छ मेरो माताजी। त्यो पानीमा उहाँले चाहिँ सम्बोधन गरेर भन्नुभयो, कस्ता हो नि, कस्तो बुहारी मैले ल्याएको हो यो। 4 वर्ष भइसक्यो, एउटा छोरा चाहिँ पाउनु सकिनँ भनेर चाहिँ उहाँले चाहिँ अब त्यो कति जोसित कराउनु भनेदेखि यहाँबाट चाहिँ झन्डै 20 हात परको मान्छेले पनि सुन्ने गरी कराउनु हो कि नै हो। तपाईँको 2 वर्षसम्म त बोलचालै भएको रहेनछ। भएको छैन। 2 वर्षसम्म बोलचाल भएको छैन। 4 वर्षसम्म छोराछोरी भएको छैन। बोलचाल चाहिँ किन नभएको नि? हजुर, बोलचाल चाहिँ किन नभएको नि? बोलचाल परस्परको लाज। ए, लाज लागेरै नबोलेको? लाज लागेर नभएको। तपाईँलाई कि उहाँलाई? यो चाहिँ मलाई बोल्नु अब के बोल्ने? तपाईँ त अझै लाज मानिराख्नु भएको छ। होइन, कस्तो भनेदेखि जाने के हो भनेदेखि अब म र नन्द एक ठाउँमा सुत्थ्यौँ। अनि पछि जाने उहाँ ऊ हुनुहुन्थ्यो। अब जाने त एसएलसी दिन जाने उहाँको जाने पढाइ हुन्थ्यो। अनि पछि त्यो सबजना गएर त्यहाँ हल्ला नगर भनेर सासूले भन्नु हो। अनि भन्ने भएर जाने उहाँको पढ्ने कोठाबाट हामीले जाने भएन। 2 वर्षसम्म बोलचाल चाहिँ कसरी भएन त? खोइ किन जाने अब उहाँ पढ्ने मान्छेलाई चाहिँ सासूले चाहिँ बोलाउँदैन भने नबोल्ने भयो।
अनि 2 वर्षपछि बोलचाल भएको चाहिँ याद छ त्यो क्षण? धेरै याद छ। विशेष केही नयाँ कुरा भएको छैन। त्यहाँ टेउलो खस्न होइन, त्यो ऊ चाहिँ पानी राख्नु खस्न लाग्यो, डोगाइ उसले। अब म चाहिँ बाबालाई भनिदिन्छु यो पानी पोखेको भनिदिन्छु भनेर भने ऊ चाहिँ टल्लो मुखमा हेरेर चाहिँ सुरुकै पछि पानी उहाँले पोख्नुभयो अनि तपाईँले 2 वर्षपछि भन्नुभयो कि यो पानी पोखेको म बाबालाई भनिदिन्छु भनेपछि तपाईँले बोलेको 2 वर्षपछि, बिहा गरेको 2 वर्षपछि उहाँलाई बोलेको त्यही हो? मैले बोलेको त्यही हो। उहाँले त बोल्नु भएन? छैन, कहिले गरी मलाई त्यो याद छैन मलाई। भनेपछि त बेहुली हुँदा पहिला केटी हेर्ने त चलनै थिएन होला, मतलब पहिला केटी भेट्ने अनि अहिलेको जस्तो त्यस्तो त थिएन होला? पक्कै थियो त? के थियो? कसरी बिहा भयो हजुरको? थिएन जाने म जाने फुपू कहाँ बसेको हो, बसेको उहाँहरू जाने म जाने पर्सौली भन्ने ठाउँमा बसेको, उहाँ जाने गाउँमा बस्नुभएको थियो। अनि ससुराले देख्नु कसले कुरा लग्यो त्यो थाहा पाइन। अनि पछि चाहिँ ससुराले देख्नुभएको त्यहाँ जाने ऊ गरेर जाने हुन्छ भन्नुभयो। 1995 सालमा? हजुर, बनारस। तपाईँलाई चाहिँ बिहा हुँदैछ भन्ने त थाहा थियो होला त्यति बेला? खुसी नै हुनुहुन्थ्यो होला नि? अरूहरूको साथीभाइको देखेर चाहिँ बिहे यस्तै हुन्छ भन्ने थाहा थियो। बिहे रमाइलो हुन्छ भन्ने लागेको थियो होला? रमाइलो ल्याउँथ्यो त हामीहरूको घरको चाहिँ कडापनले चाहिँ नि किन बिहे भएछ भन्थे। हो, असाध्यै कडा त चाहिँ नि एकदम हिँड्दाखेरि पनि राम्ररी हिँडेन भने यसरी कुदेर हिँड्नुहुन्छ, यो काम नलाग्ने रहेछ भन्थे। अहिले पनि सम्झिँदाखेरि नि अब दीक्षितहरूको परिवार अलिक कडा नै भनिन्छ के अरे? कडा नै भनिन्छ, कडा मात्रै होइन झन् कडा, एकदम शीतले आगो जस्तै थिए। हो, कहिले त तपाईँलाई लागेन छोडिदिउँ भन्ने जस्तो लागेन? होइन, पहिले चाहिँ नि त लागेन, पछिबाट चाहिँ नि अनि पछि 1-2 चोटि पिट्नु हो। अनि पिटेपछि चाहिँ नि छोडेर हिँड्छु। 95 साल, 95 होइन 98 साल छोराछोरी भएको थिएन। अनि पछि चाहिँ नि गरेर चाहिँ मलाई पठाइदिनु बरु म चाहिँ नि जान्न भनेर भने। भन्दाखेरि चाहिँ नि उहाँले त अब आमाले माया लाग्यो छोरीको, यसरी गर्नु हुँदैन भनेर भन्नु भएन, छोरीलाई नपठाउँ भन्नु। अनि चाहिँ नि बुवाले भन्यो होइन त्यस्तो चाहिँ हुन्छ, ठुलो बडाको मान्छे यसरी चाहिँ त्यो गर्यो भने यसले चाहिँ अलिकति केही गरेको होला, यसो थप्पड दिएको होला, उसले चाहिँ पिट्यो भनेर भन्नु। र कतिपटक जीवनमा उहाँलाई एउटा त 98 सालमा भएछ, जीवनमा कतिचोटि चाहिँ अब म छोडिदिउँ भने जस्तो चाहिँ कतिपटक अनुभूति हो मनमा? कति पटक लाग्यो? अनुभूति धेरैचोटि भयो। धेरैचोटि भयो? धेरैचोटि। किन छोड्न सक्नु भएन त? त्यो किन छोडौँ भनेदेखि पहिले त त्यति ऊ भएन, अनि छोराछोरी भए, छोराछोरी भएपछि छोडिदिउँ भन्ने भयो। उहाँहरूको चाहिँ रिस चाहिँ सहनै नसक्ने थियो, कडा असाध्यै रिस त आमाको रिस, बाउको रिस, छोराको रिस भएपछि 3जनाको रिस एकै ठाउँमा ऊ भएपछि कति हुन्छ त्यो सहनै नसकिने। 80 वर्षको उहाँसँगको जीवन चाहिँ दाम्पत्य जीवन भनौँ न, दाम्पत्य जीवन हजुरको बढी सुख रह्यो कि बढी दुःख? बढी दुःख रह्यो। अब तपाईँलाई सोध्छु म, 80 वर्षको दाम्पत्य जीवन उहाँसँगको चाहिँ तपाईँको चाहिँ त्यसो भए बढी सुख रह्यो होइन त? मलाई चाहिँ दाम्पत्यपट्टि मेरो चाहिँ त्यति साह्रो चाहिँ आकर्षण नै भएन। तपाईँ त झन्डै योगी नै बन्न, जोगी बन्न लाग्नु भएको थियो नि? जोगी बन्न लागेको छु होइन त? जोगी बन्न लागेको थिएँ। त्यो बेलामा मैले चाहिँ के भने राति 8:30 बजी चाहिँ खाना खाएर आएर बिछाउन सुतेपछि उसले पनि बोलाए, मलाई चाहिँ सन्यासी भन अरू मान्छेले भने कुरा गर्दै चाहिँ के यो छोरो किन पाएको छ, किन जन्मिसकेको थियो
फर्किनु पाएको उसको त्यो मेरो बाबा आमाले हेरिहाल्नु चाहिँ बाबाले आमाले पाएको हो कि मैले पाएको हो। त्यसै बेलामा चाहिँ पछिबाट के कुरा भयो रुवाबासीबाट 2 घन्टा जति। अब यो त सबै कुरा हजुरको पहिलाको भयो होइन त। अब 80 वर्षको दाम्पत्य जीवनको रहस्य चाहिँ के हो अरूलाई पनि बताइदिनुस् न। रहस्य के हो 80 वर्षसम्मको दाम्पत्य जीवनको रहस्य मैले त्यसमा त कुनै रहस्य देखिनँ। हेर्नुहोस् एउटा कुरा हो मैले आफ्नो सन्तोषको पक्षमा चाहिँ के पुरा आफूलाई समर्पित गरेँ। उस दुलहीको चाहिँ के जाने सुख दुःख बारेमा मैले चिन्ता गरिनँ। राति बिछोना भान्सा सबै भाँडा कुँडा माझ नलगाएर थर्काएर अनि चाहिँ आधा घन्टापछि चाहिँ आउँछ। म चाहिँ किताब लिएर पढ्दा पढ्दै साथीमा किताब राखेर म निदाउँथेँ। म अनि मलाई आएपछि चाहिँ पहिले मेरी बहिनीले बिउजाइदिन्थे। अनि त्यसरी हुँदा हुँदा पछिबाट उसले आएर उ गर्न थालेँ बिउजाउन थालेँ। अब त्यो किताब उ गरेपछि चाहिँ अलिकति चाहिँ त्यो बिहा गरेको 5 दिनपछि मैले दुलै यस्तै रहेछ भने चाहिँ मुख देख्न पाएँ पहिलोचोटि। विवाह गरेको 5 दिनपछि तपाईँले पहिलोपटक उहाँको मुख देख्नुभयो दुलहीको। 2 वर्षसम्म बोल्नु भएन, बोलचालै भएन, लाजले भएन। 5 दिनपछि चाहिँ त्यो खड्कुलोमा माछा मार्ने पद्धति हुन्छ नि, त्यो माछा मार्ने पद्धतिमा चाहिँ कहिलेदेखि चाहिँ मलाई दिदीले सिकाइदिनु भएको थियो। दुलहीले माछा समातिराखेको हुन्छ, त्यो पन्जाबाट झिक्नु पर्छ माछा। मैले त्यसै गरी चाहिँ बलजफ्ती त्यो पानीभित्रबाट चाहिँ नि दुलहीको हातबाट चाहिँ माछा खोसेँ। त्यसलाई यस्तै म चाहिँ हेरेँ उसले त्यो पहिलोचोटि मैले राम्रोसित यो दुलही रहेछ भने चाहिँ म देखेँ। अनि राम्री लाग्यो? गजबको लाग्यो मलाई। मक्ख पर्नुभयो? मक्ख परे भयो। तपाईँलाई चाहिँ कतिको राम्रो लागेको थियो उहाँको अनुहार देख्दा? अनुहारै देखाएको थिएन। होइन बिहापछि त देखियो नि। बिहापछि पहिलोपटक कहिले देख्नु भएको? पहिलोपटक त अब बिहे भएपछि भोलिपल्ट देखियो। त्यो कस्तो लाग्यो? माछा लुकाउनु सहित के गर्छन् त्यो गरेको त्यो गरेँ। कस्तो लाग्यो त त्यति बेला? त्यति बेला त्यो केही पनि थाहा नै भएन मलाई त। मैले बिहे गर्ने हो, बिहे गरेँ त्यति हो भन्ठाने। 80 वर्षसम्म सम्बन्ध कसरी रह्यो त हजुरको? मतलब हुन्छ नि टिकिराख्नु त ठुलो कुरा हो। उहाँ एकदम आगो, म चाहिँ पानी, त्यसैले गयो। 80 वर्षसम्म उहाँ आगो, तपाईँ पानी बनिदिनु भयो। उहाँ आगो, अनि जिन्दगानी अगाडि बढ्यो। जीवन उहाँले न छोराछोरी पढे कि पढेनन् थाहा भएन, नजाने लुगा लाएकै लाएनन् भने थाहा भएन, उस हरेक कुरो खाएनन् त्यो पनि थाहा भएन। त्यो चाहिँ मेरो चाहिँ उसले चाहिँ मैले 5वटा छोराछोरीलाई चाहिँ मान्छे बनाएँ। पढ्न गएन भने बाबु उठ पढ्नुपर्छ। कसैले त्याग नगरिकन कोही केही बन्न सक्दैन है, त्याग गर्नै पर्ने। त्याग गर्नै पर्यो, त्यो त्यति हो। तर उहाँको रिस चाहिँ एकदम रिस कस्तो भनेदेखि बोल्नै नपर्ने, हेर्नै नपर्ने, त्यस्तो रिस थियो। रिस यसो गरौँ न, बाउ आमालाई छोराछोरीले चाहिँ कसरी लिनुभएको रहेछ? अब एकचोटि छोराछोरीहरूसँग नि कुरा गरौँ न त। हो उहाँहरूलाई नि सोधौँ। होइन हजुर, म एउटा चाहिँ भन्छु कि चाहिँ मैले आफ्नो त्याग तपस्या गरेर छोराछोरीलाई मैले बचाएँ 5 जनालाई। यो 80 वर्षसम्म उहाँहरूको सम्बन्ध टिकिरहनुको रहस्य आमाले त भन्नुभयो उहाँ आगो हुनुहुन्थ्यो, म पानी भएँ, यसरी जिन्दगानी अगाडि बढ्यो भन्नुभयो सजिलोसँग। तपाईँलाई के लाग्छ बुवा आमाको 80 वर्षको यो दाम्पत्य जीवनको रहस्य के हो?
अब कस्तो भन्दाखेरि एउटा भौतिक रूपमा उहाँको स्वास्थ्यको कुरा हो, जीवित रहिराख्नु, अल्पाहारी, दुवैजना अल्पाहारी, थोरै खाने, अनि अलि स्वास्थ्यको चाहिँ नि हाम्रो घरमा सबैको अलि स्वास्थ्य सम्बन्धी चाहिँ नि संवेदनशील नै छौँ। यो चाहिँ नि जीवन कसरी यापन गर्नुपर्छ भन्ने कुरामा चाहिँ नि अलि स्वच्छतातर्फ ध्यान नै दिएको हुनाले अब त्यसो हुनाले उहाँको स्वास्थ्य छ। अब त्यसबाहेक चाहिँ नि बेलैमा उपचारको कुराहरू आयो, यो एउटा आफ्नो पक्ष हो। अब त्यो सँगै जोड्छु है म तपाईँलाई। अब त्यो सँगै 80 वर्षको उहाँहरूको दाम्पत्य जीवन जुन सम्बन्ध हुन्छ नि, सम्बन्ध कसरी टिकिराख्यो? के भयो भनेदेखि मलाई लाग्छ है मेरो अनुभूतिमा मान्छेको जीवनमा सुख मात्रै भयो भनेदेखि त्यो धेरै टिक्न सक्दैन, सम्बन्ध पनि टिक्न सक्दैन। सुख र दुःखको चाहिँ नि मेल र सके अलिकति बढ्ता तराजुमा दुःख बढ्ता भयो भने दुःखले मान्छेलाई नजिक ल्याउँछ जस्तो लाग्छ। उहाँहरूको केसमा पनि त्यही भाव हो कि जस्तो लाग्छ। यद्यपि चरित्र हेर्दाखेरि दुईजना बेग्ला बेग्लै चरित्रको मान्छे, पिताजी पहाड अडिग उचाइ ठुलो, माथा चाहिँ धरती, सबै कुरा सहन सक्ने, सुखमा अरूको सुखलाई आफ्नो सुख जान्ने, दुःख जति सबै मेरो, यही हो रहस्य। आमाको त्याग धेरै छ, अथा अहिले पनि हेर्दाखेरि पिताजीलाई उहाँको प्रत्येक दिनमा आमाको फोटो हुन्छ। आजको दिन धरती बुवाको स्ट्रेन्थ यो हो भन्ने के छ र बुवाको विकनेस यो हो भन्ने के छ तपाईँले? अनि त्यही कुरा आमाको पनि। बुवाको स्ट्रेन्थ भन्ने हो उहाँ चाहिँ नि एकदम निडर भएर र नयाँ नयाँ सोच लिएर उहाँको प्रेजेन्टेसनहरू भइरहेको हुन्छ। उहाँको विकनेस के हो? बुवाको कमजोरी के हो? उहाँको विकनेस चाहिँ नि हटीपन, हट असाध्यै हटी हुनुहुन्छ। आमाको स्ट्रेन्थ के हो? आमाको स्ट्रेन्थ त सहनशीलता नै, जे पनि सहिदिने। आमाको स्ट्रेन्थ सहनशीलता भन्नुभयो, कमजोरी के आमाको छोराको आँखाबाट हेर्दा? खोइ कमजोरी त म खास त म देख्दिनँ। तपाईँले आफ्नो जीवनमा आमा बुवाबाट सिकेको एउटै मूल मन्त्र भन्नु पर्यो भने के भन्नुहुन्छ? अब सहनु नै सबभन्दा ठुलो उपलब्धि हो जस्तो लाग्छ। आमाबाट सिक्नुभयो त्यो? आमा सर के सिक्नुभयो तपाईँको अभिभावकबाट? तपाईँले आफ्नो जीवनमा चाहिँ धेरै कुरा सिक्यो, दुईटैजनाबाट धेरै कुरा सिकियो। तर मूल मन्त्र भने के भनेदेखि यो जिन्दगी चाहिँ नि आफूलाई त सबैजना बाँच्छन्, अरूलाई बाँच्नु पर्छ दुईटैजनाबाट सिक्यो। जिन्दगी भने दिनुको लागि हो, लिन त पाइहाल्छ नि, जसले पनि पाउँछ। लिन र खाना लाउनु बस्नु चाहिँ नि त्यो जसले पनि गर्न सक्छ, तर दिन सक्ने चाहिँ नि त्यो हो सम्पूर्ण त्याग। दुईटैजना त्यागका प्रतिमूर्ति। नयाँ सडकमा तपाईँले पैसा भेटाउँदै गएर 2 दिनसम्म आलु खुवाएर गुजारा गरेको कहानी मलाई अझै पनि ताजै छ, सम्झिन्छु म। कुन हदसम्मको गरिबी थियो, अभाव थियो, समस्या थियो, आज फेरि पनि सम्झिनुहुन्छ अलिकति? यही कुराहरू चाहिँ मैले बुझ्दाखेरि चाहिँ जीवनलाई चाहिँ दुईवटा भागमा हेर्नुपर्छ भनेको। 7 सालभन्दा अगाडि म राजनीतिमा थिइनँ, म हिन्दू दर्शनमा थिएँ। म एउटा जीवन थियो, अहिलेसम्म हामीले त्यो जीवनको बारेमा चर्चा गऱ्यौँ। त्यसमा चाहिँ हामी दुईजना सुख दुःखको साथीदार थियौँ हामीहरू। 7 सालपछि मैले कम्युनिस्ट पार्टीमा आएपछि जाने अनि परिवारलाई हेर्न पनि छोडिदिएँ। त्यो पार्टीप्रति सम्पूर्ण म त्यहाँदेखि समर्पित भएर लागेँ। त्यहाँ चाहिँ परिवारको सुख र दुःखको
ठाउँ नै आउँदैन, परिवारलाई सम्झिने कुरा पनि आउँदैन। त्यो अवस्था बुझ्यौँ। अब अहिलेको मान्छे त के भन्छन् भनेदेखि सुख पाउनु भनेको पैसा कमाएपछि मात्रै सुख पाइन्छ, धन सम्पत्ति हुनुपर्छ अनि मात्रै सुखी हुन्छ, सम्पत्तिले नै सम्बन्ध बलियो हुन सक्छ कि भनेको जस्तो पनि ठान्छन् नि। हजुरलाई त घर चलाउन त धेरै गाह्रो थियो, धेरै समस्या थियो। कुन हदसम्मको समस्या भयो पैसा नभएर, सम्पत्ति नभएर? त्यो हुने थियो, तर मेरो बाबुआमाले चाहिँ बेस गरी चाहिँ त्यो दुःख हुन दिएन। माइतीपट्टि चामल दाल घिउ तेल सबै चाहिँ उनीहरूले पठाउँथे। मैले यहाँ आएपछि पनि त्यो उहाँले पछिबाट छोराछोरीहरू पढे, योग्यता भयो। अनि पछि मैले भने कि चाहिँ अब मलाई चाहिँदैन, अब मेरा छोराछोरी ठिक ठाउँमा आएर बसे। तपाईँको बुझाइमा नि तपाईँको मनले के भन्छ? यो श्रीमान भनेको चाहिँ के हो? होइन, श्रीमान भनेको के हो भने अब पहिले त पति परमेश्वर भन्थे, पति भनेको परमेश्वर हो भनेर। अब उनीहरूको गोडाको पानी खानु पर्थ्यो, ऊ गर्नु पर्थ्यो, अब उनीहरू भनेको कुरा गर्नु पर्थ्यो, त्यसो थियो। अब त्यो चाहिने अब चाहिने त्यस्तै हो। तपाईँलाई चाहिँ के लाग्छ श्रीमान भनेको के हो भन्ने जस्तो लाग्छ? होइन, एउटा उसमा चाहिने दुईजनाले मद्दत नगर्यो, एउटाले कमाएर ल्यायो घरमा चाहिने ससुरी मान्छेले त्यो सब कुरो चाहिँ बन्दोबस्त गर्यो। त्यो गरेपछि के अरे न छोराछोरीलाई समस्या हुन्छ न आमा बाउले समस्या हुन्छ। उहाँसँग तपाईँ जीवनभरि 80 वर्षको दाम्पत्य जीवन बिताउँदा उहाँसँग तपाईँ के कुरामा चाहिँ एकदमै बढी अहिले पनि खुसी हुनुहुन्छ? म केही कुरामा पनि खुसी छैन। अब हेर्नु पर्ने छोराछोरीलाई कसरी पढ्छन्, कसरी मान्छे ठुलो हुन्छन्, कसरी चाहिँ योग्य हुन्छन् भनेर उहाँले हेर्नु पर्ने। उहाँ घरै हेर्नुहुन्न, अनि पछि के को कुरै आउँदैन। उहाँको सबैभन्दा ठुलो विशेषता चाहिँ के हो त? विशेषता राम्रो पक्ष चाहिँ के छ? राम्रो पक्ष उहाँले किताब लेख्नुभयो, सबले ओहो कति राम्रो, कति जाति कस्तो राम्रो भन्ने त्यो भयो, त्यो सुन्यो, त्यही दङ्ग पऱ्यो। त्यही त अब यत्रो अहिलेसम्म चाहिँ नि 40-42वटा चाहिँ नि किताब लेखिसक्नु भएको छ, त्यही पनि एकदम राम्रा राम्रा किताबहरू आएका छन्। साहित्यकार मदनमणि दीक्षित भन्छन्। अब कयौँले त उहाँको तपाईँलाई श्रीमतीको नामबाट चिन्छन्। त्यो गर्दा कतिको खुसी लाग्छ? खुसी त लाग्यो। अब यसो चाहिँ गरे, अब कामै नगर्ने मान्छेले चाहिँ अब पार्टीमा गरेर जाने, अब छोराछोरी कहाँ छन्, छोराछोरी पढेनन्, छोराछोरी के भए, बिरामी भयो कि सधैँ भयो कि के भयो हेर्ने अनि सबै आफूले गर्नु पऱ्यो। कहिलेकाहीँ त धेरै जसो रिस उठ्छ। अनि चाहिँ देश र समाजलाई उहाँले अथवा परिवारलाई अरूलाई दिएको भए पनि तपाईँको जीवनमा चाहिँ जति खुसी दिनुपर्ने हो त्यति चाहिँ दिनु भएन। त्यो हो, उहाँले हेर्नु भएन, घर हेर्नु भएन, सबै घर मैले चलाएँ। त्यही त म फेरि पनि दोहोऱ्याएर तेस्रो पटक पनि प्रश्न सोधिरहेको छु, सम्बन्ध कसरी टिक्यो त? के सम्बन्ध कसरी टिक्यो? सम्बन्ध यसरी टिक्यो कि अब छोराछोरी भए, छोराछोरी छोडेर अर्का घरमा जानु भएन, माइतमा पनि जानु भएन। अब छोराछोरी लिएर त्यो पनि चान्सु नै हो र 80 वर्षसम्म सम्बन्ध टिकाउनु भनेको त चान्सु नै होइन नि। अब जे गर्नुहुन्छ गर्नुहोस् भने छोडिदिएँ मैले। अहिलेको केटीहरू भए के गर्थे होला? तपाईँको ठाउँमा अहिलेको केटीहरू भएको भए के गर्थे होला? मैले चाहिँ अहिले चाहिँ त्यो हुनै पाइँदैन। किन पाइँदैन? अहिले केटीले पनि पढिरहेछन्, केटाले पनि पढिरहेछन्, सबै योग्य भइरहेछन्। उसले पनि कमाउँछ, उसले पनि कमाउँछ, यसमा झगडा हुने कुरै छैन, ओ के मनमुटाउ हुने कुरै छैन मेरो विचारमा। हो होइन, त्यो जान्दिनँ म, आफू पढेको छैन, म त्यो जान्नु पनि जान्दिनँ। तपाईँ धेरै जान्नु हुँदो रहेछ, धेरै अनुभव छ, धेरै त्याग छ, धेरै तपस्या छ। मलाई चाहिँ छ मेरा छोराछोरी योग्य हुन्। जो छोरो भयो भने एउटा छोरी थिए, 4वटा छोरा थिए, यिनीहरूलाई चाहिँ मान्छे बनाएरै छोड्छौ भने मान्छे बनाएँ। पढ्ने तपाईँको जीवनको उपलब्धि चाहिँ के त? सबभन्दा बढी तपाईँ के कुरामा खुसी हुनु भएको छ अहिले?
मैले अहिले चाहिँ नि खुसी हुने अब छोराछोरी नाति नातिनीले देख्छु त्यही खुसी हुन्छु म। उनीहरूको प्रगति छ, प्रगति छ त्यो देख्दैखेरि चाहिँ नि खुसी हुन्छु। आफ्नो चाहिँ नि मेरो सन्तान यति त भए, मैले कोसिस गरेर यति चाहिँ नि सन्तानहरू केटाकेटी आफ्नो उसमा काखमा बस्दाखेरि म स्वर्गमा पुग्छु। मेरो यही हो। नाति नातिलाई खेलाएर बस्दाखेरि मेरो सम्पत्ति यही हो भने जस्तो लाग्छ। स्वर्गको अनुभूति त्यही हुन्छ। त्यही हुन्छ। आफ्नो सन्तानलाई देख्छु दङ्ग परेर हेर्छु, ओहो यति त भयो भने जस्तो लाग्छ। अब मदनमणि दीक्षितज्यू, तपाईँमाथि उहाँको त अलि बढी गुनासो नै रहेछ। खुसी भन्दा मैले दुःख नै बढी पाएँ 80 वर्षको हाम्रो दाम्पत्य जीवनमा भन्नुभयो उहाँले। तपाईँ के भन्नुहुन्छ? हो हेर्नुहोस्, मैले घर खर्चमा को निम्ति, घर खर्च धेरै ठुलो कुरा हो नि, घर खर्च निम्ति उसमाथि उसको माइतीमाथि भर पार्नु पर्यो। सुख दिन सक्नुभयो कि सक्नु भएन तपाईँले? मैले के लाग्छ मनमा? मैले आफ्नो काम गरेँ, आफ्नो कर्तव्य पुरा गरेँ, आफ्नो कर्तव्य पुरा गरेँ मैले। घर त हेर्नु भएन राम्रोसँग भन्ने कुरा उहाँको गुनासो छ अहिले पनि। त्यो चाहिँ सही कुरा हो। आज उहाँ तपाईँको जीवनमा, रीता दीक्षित चाहिँ तपाईँको जीवनमा नआएको भए यति ठुलो साहित्यकार मदनमणि दीक्षित तपाईँ बन्नुहुन्थ्यो कि बन्नुहुन्थेन? बन्नुहुन्न थिएन। त्यसमा चाहिँ सहमत छु म, बन्न थिएन। जीवनलाई कसरी बुझ्नुभयो? जीवन के रहेछ? जीवन चाहिँ आफ्नो निम्ति काम नगर्नु। सफलता के हो? सफलता कसरी प्राप्त गर्न सकिन्छ? सफलतामा दुईटा कुरा मलाई लाग्छ। मेरा पिताजीले भन्दा पनि मेरा काकाले अरूले जति काम गरिरहेको छ त्योभन्दा राम्रो काम म गरौँ, म 7 वर्षको थिएँ, अरूले गरेको भन्दा राम्रो किसिमले काम गरौँ भन्ने त्यो प्रतिज्ञा गर्नुपर्छ मलाई चाहिँले भन्ने उहाँहरूले मलाई भन्नुभएको थियो, नरेन्द्र मणिजीले। एउटा कुरा त्यो हो। अनि अर्को कुरा त्यो अरूले भन्दा मैले राम्रो काम गरेको कुरामा चाहिँ के लेखे चाहिँ मानिसहरूले हेरेपछि चाहिँ त्यो फरक छ होलान्, प्रशंसा गर्लान्, त्यो प्रशंसा गरेकोमा खुसी नहुने, त्यो जीवनधारामा चाहिँ आफूलाई अगाडि बढाउँदै लैजाने। मनमा के लाग्छ? मृत्यु के हो भन्ने सोच्नुहुन्छ तपाईँ? मृत्यु मानिस चरित्रको चाहिँ बाँचेर रहन्छ र मानिसको चरित्र हो ऊ मृत्यु हुनेभन्दा पहिलेसम्म आफूलाई सुखी र जानकारी आनन्दले पुर्याओस्। त्यसपछि त्यो आनन्द चाहिँ बिलाउँदै जान्छ, मृत्यु हुन्छ, मृत्युपछिको त केही जानकारी नै रहँदैन। मृत्युपछिको कुनै कुरा कसरी जवाब दियो भनेदेखि जाने त्यो झुट बोलिरहेको छ भन्ने हुन्छ, त्यो चाहिँ गर्न हुँदैन। तपाईँको नजरमा, आफ्नो बुझाइमा श्रीमती अथवा जीवन सङ्गिनीलाई परिभाषित गर्नु पर्यो भने कसरी गर्नुहुन्छ? के हो जीवन सङ्गिनी भनेको? को हो, के हो? जीवन सङ्गिनी भनेपछि चाहिँ अब मैले चित्त बुझाउन सकेन त्यो अलग कुरा हो, तर जीवनमा त मैले आफू मात्रै बाँच्ने कुरा चाहिँ गर्न हुँदैन, त्यो गर्न हुँदैन। तपाईँलाई उहाँप्रति कहिले गुनासो छ? श्रीमतीप्रति? छैन।
कहिले गुनासो छैन। तपाईँहरूको दाम्पत्य 80 वर्षको दाम्पत्य जीवन सुखमय नै बित्यो भन्न सकिन्छ? सामान्य कुरा रोजरोजका कुराहरू तल माथि बोल्नु अलग कुरा हो। दीर्घ यात्राको दीर्घ जीवनको चाहिँ यो तपाईँको प्रश्न हेर्दाखेरि चाहिँ सुखमय जीवन नै बिताएको छु मैले। खुसी हुनुहुन्छ तपाईँ? एकदम खुसी छु। तपाईँको चाहिँ सङ्घर्षपूर्ण रह्यो, बढी सङ्घर्ष भयो होइन त? अहिलेसम्म तपाईँले 42वटा किताब निकालिसक्नुभयो होइन? हजुर। सबैभन्दा मन परेको किताब आफूलाई चाहिँ कसले जित्यो कसले हार्यो, कसले जित्यो कसले हार्यो भन्ने किताब चाहिँ तपाईँको जीवनमा आफूले लेखेको किताबमध्ये सबभन्दा तपाईँलाई राम्रो र मार्मिक लाग्छ? र मेरो किताबको पहिला किताब पनि त्यही हो, 21 सालमा निस्केको हो र मनपर्ने पनि त्यही हो। मनपर्ने पनि त्यही। तपाईँले चाहिँ आफ्नो जिन्दगीमा जित्नुभयो कि बढी हार्नुभयो बढी? मैले जीवनमा त यो प्रश्नलाई चाहिँ जवाब दिनु चाहिँ नि दार्शनिक आधारबाट जवाब दिने होइन, सामान्य रूपमा भन्ने भनेदेखि मैले आफ्नो जीवनमा असफल भन्ने कुरा बिहार्नु परेन। सफलता नै भयो। सफलता नै हो। यो मदन माधवी अधिष्ठानका अध्यक्ष हुनुहुन्छ नगेन्द्रराज शर्मा। अलिकति मलाई बताइदिनुहोस् न, जस्तो यो प्रतिष्ठान चाहिँ उहाँको नामबाट रहेछ, यो अधिष्ठान, यसको उद्देश्य के हो र यसले अहिले कसरी काम गरिरहेछ? धन्यवाद जगदीशजी। जस्तो कि यहाँ तपाईँले भन्नुभयो, अहिले उहाँको 80औं विवाह छु, 97औं जन्मदिन। यसरी हेर्दा कस्तो देखेँ मैले भने दिन बिताउन गाह्रो हुँदो रहेछ, हप्ता बिताउन गाह्रो हुँदो रहेछ, तर जुग बिताउन र जिन्दगी बिताउन चाहिँ मिलिक्क बित्दो रहेछ पत्तै नपाइकन। आज 97 वर्ष पुग्नु हो उहाँ। यस्ता 97 वर्ष भोलि मिलिक्क हुन्छन्, पर्सि मिलिक्क हुन्छन्। उहाँ इतिहास हुनुहुन्छ, हामी इतिहास हुन्छौँ। त्यो अवस्थामा पनि उहाँलाई पढ्न बुझ्न जान्न चाहने मान्छेको कमी हुँदैन। तिनको लागि हामीले आज उहाँका 3-3.5 दर्जन किताब र कोठाभरि थुप्रिएको उहाँको जीवनसँग गाँसिएको समीक्षा अलपत्र देखाएको छौँ। कति किताबहरू प्राप्य नै छैनन्, कति थोत्रा झुत्रा पढ्न मात्रै बाँकी छन्। यी सबको राम्रो डकुमेन्टेसन गरौँ, उहाँलाई हजारौँ 97 वर्षसम्म चिरायु दिन सकौँ भनेर त्यसको व्यवस्था गर्न, त्यसको राम्रो व्यवस्था गर्न, त्यसलाई अब अहिले आधुनिक यन्त्रमा परिणत गरेर त्यो प्रिन्ट फोटो गरेर क्यामेरामा राखेर मतलब व्यवस्थित डकुमेन्टेसन गर्नको लागि, उहाँको बारेमा जान्न चाहनेहरूको बाटो खोल्नको लागि हामीले एउटा संस्था गठन गरेका हौँ। यसले काम गरिरहेछ। तपाईँको नजरमा चाहिँ मदनमणि दीक्षितले दिनुभएको योगदान यो हो है, राष्ट्रको लागि, जनताको लागि, अथवा समाजको लागि, अथवा साहित्यिक संसारको लागि उहाँको योगदान यो हो भनेर एक बुँदामा मात्रै, 2 बुँदामा मात्रै भन्नु पर्यो भने के भन्नुहुन्छ? उहाँले जति नेपालको अथवा एसियाकै भनौँ अथवा हाम्रो हिन्दू संस्कृतिको पौरस्त्य साहित्यमा उहाँले जति मैले थाहा पाएसम्म हाम्रो मुलुकमा होइन, भारतमा एसियामा पनि कसैले यति 3 दर्जन किताब लेखेका छैनन् यस विषयमा। उहाँका धेरै जसो किताब, केही कथा कहानी निबन्धको अतिरिक्त अत्यधिक किताब पौरस्त्य साहित्य, वैदिक साहित्यको बारेमा छ। यतिको किताब लेख्ने मान्छे मैले देखेको छैन। त्यसबाट नेपालको आगामी पुस्ताले पनि अब वर्षौँसम्म लाभ दिन सक्छन् र यो एक किसिमको आफ्नै किसिमको, उहाँकै किसिमको, उहाँले मात्रै गर्न सक्ने जस्तो साहित्य मैले बुझेको छु। हामी कति भाग्यवान रहेछौँ। अघि दुःखको कुरा गरियो, तर त्यो दुःखभित्र चाहिँ यो सुख त त्यहीभित्र रहेछ भन्ने कुरा यहाँ बजुन्जेलसम्म चाहिँ त्यो लाग्यो। अब त्यसबाहेक चाहिँ अब के त भन्दाखेरि अब के त के रह्यो त समेसनमा लास्टमा चाहिँ के योग फल के रह्यो त भन्दाखेरि आज
यो परिवारमा भन्नुहोस् माताजीको कुरा गर्छु अथवा पिताजीको कुरा गर्छु, आज भन्नुहोस् न कति दर्जन चाहिँ नि उहाँका छोराछोरी नाति बुहारी पनातिहरू छन् है, सबैजना उच्च शिक्षा आर्जित गरेका छन्। यो परिवारमा सबैलाई चाहिँ नि कोही चाहिँ नि ब्याचलर्सभन्दा कमको चाहिँ नि कोही पनि पढाएको छैन हेर्नुहोस्। अर्को कुरा एउटाले पनि चाहिँ ठगेर खाउँ मागेर खाउँ भने चाहिँ छैन कसैको हेर्नुहोस्। एउटा चाहिँ नि एउटा संस्कार कहाँबाट आयो त त्यो संस्कार, कसले दियो त त्यो संस्कार, यसै त आउँदैन भन्दाखेरि त्यो संसारको लागि कसैले योगफल त बराबर हुन्छ हेर्नुहोस्। कसैले चाहिँ त्याग दिनुपर्छ र त्यसले चाहिँ नि दिएको त्यागले चाहिँ नि धेरैले चाहिँ लाभान्वित हुन्छ। अब अहिलेको पुस्ता हेऱ्यो भनेदेखि बिहा गरेको 6 महिनामा, बिहा गरेको 1 वर्षमा, बिहा गरेको 5 वर्षसम्म पनि सम्बन्ध नटिक्ने, धेरै सम्बन्ध विच्छेद भइराख्ने अहिले नेपालमा पनि बढिरहेको छ। पाश्चात्य मुलुकमा त छँदैछ धेरै, हाम्रोमा चाहिँ नि पनि त्यो हावाले चाहिँ नि छुँदै गएको छ। अहिलेको केटीहरूलाई अथवा केटाहरूलाई, अहिलेको पुस्तालाई तपाईँ के भन्न चाहनुहुन्छ? सम्बन्ध के भयो भने टिकिराख्न सक्छ, दिगो बन्न सक्छ भन्नुहोस् त। खोइ अब दुइटैले जाने, अब दुइटैको के छ त्यो जाने थाहा छैन। अब म जाने त्यति पढेको होइन भनेदेखि चाहिने अब हामीहरूलाई त सिकायो कि अब घरमा चाहिने सब कुरो चाहिने जे पढेको पनि सँगै पर्छ भन्ने त्यो सिकाएँ। त्यो अब मेरो सोचमा के छ भनेदेखि अहिले स्वास्नी मान्छेले पनि पढे ऊ गरे योग्यता भए, लोग्ने मान्छेले पनि पढेछन्, अब त्यस्तो चाहिने हुने छैन, स्वास्नी मान्छेलाई दुःख हुने छैन। उनीहरूले दुवैले पढे तर सम्बन्ध चाहिँ कमजोर बन्दै गएको देखिन्छ नि। कमजोर पढ्दै जाने सबैले आफूले आफ्नो सुख खोज्दछन्, दुःख गरौँ भनेर कसैले भन्दैन। अझ जाने अब गर्ने सबै सुख खोज्न थाले, त्याग गर्ने कुरामा चाहिँ ध्यान गएन। अब कसैले चाहिने ऊ गर्यो भनेदेखि उसले अलिकति केही गर्यो भने पनि चाहिने सहने शक्ति हरायो। सब भने म योग्यता भएँ भनेर चाहिने उसले भन्यो। अब दुइटैले चाहिने योग्यता भएपछि चाहिने म के काम किन म अर्को नोकरी गरौँ भन्ने चाहिने हुन्छ। भने सहन शक्ति केटामा पनि केटीमा पनि हुनु पर्यो, सहयोग हुनु पर्यो, सम्मान हुनु पर्यो। त्यही हो। अब पढे लेखे भएपछि चाहिने मलाई भन्छ घमण्ड हुँदो हो। सस्ती मान्छेलाई, लोग्ने मान्छेलाई त पढ्छ त केही छैन, तर के भनेदेखि चाहिने तँभन्दा म के कम भनेर म पनि नोकरी गर्छु, म पनि कमाएर ल्याउँछु भन्ने चाहिने यो अभिमान सस्ती मान्छेमा भयो। अभिमान हुनु भएन। तपाईँ त 93 वर्षको हुनुभयो होइन? हजुर। 93 वर्षको यति राम्रोसँग बोल्नुहुन्छ, अहिले सुन्न पनि सक्नुहुन्छ, तपाईँ ठिकैसँग हिँड्न पनि सक्नुहुन्छ। हजुर। यो स्वस्थ जीवन चाहिँ कसरी बिताउन सकिन्छ? स्वस्थ अनि अलिकति दीर्घायु कसरी हुन सक्छ? हाम्रो दर्शकहरूलाई, अरू जनतालाई पनि बताइदिनु न, के भयो भने धेरै बाँचिन्छ अनि स्वस्थ रहन सकिन्छ? होइन, अर्थ त के भनेदेखि चाहिँ नि मैले चाहिँ नि जतिसुकै भए बसेर चाहिँ आफ्नो जिउ ऊ हुन्छ, कामै गर्नुपर्छ, कामै गर्नुपर्छ। अहिले जति सक्यो उति। के खाना हुन्छ के खाना हुँदैन त्यो पनि जानिराखौँ न। होइन, त्यो खानालाई त चाहिने अब मासुहरू सब चाहिने म खान्न, अनि त्यो चाहिने अब त्यो दाल भात चाहिने त्यही हो खानेकुरो, त्यही खाएको हो। मनमा चिन्ता भयो भने त्यो खाना रुच्दैन, खाना रुच्दैन भने कमजोर हुन्छ, त्यति हो। चिन्ता पनि धेरै लिनु भएन। चिन्ता पनि धेरै, चिन्ता धेरै लिने मान्छेलाई गाह्रो हुन्छ, चिन्ता लिएन भने अलि लामो समय बाँच्न सकिन्छ। अब त्यही होला। अब आफूले त चिन्ता गर्नु भने छोराछोरीको योग्यता बनाऊँ भने चिन्ता चाहिने छोडिदियो, अनि छोराछोरीहरूलाई पढ्यो कि पढेनन् कि त्यो चाहिने म चाहिने ऊ गरेँ बाबु पढ। छोराछोरी नाति नातिना यो सबैदेखि चाहिँ तपाईँ त्यसो भए खुसी हुनुहुन्छ? खुसी छु म त। मेरा सन्तानहरू जीवन सफलै छ। सफलै छ। म त त्यही भन्छु, मेरा सन्तान त चाहिने मै जस्तो हुन्, के भन्दाखेरि सहन शक्ति होस् र पढेर योग्यता हुन्, त्यति हो मेरो, चिरञ्जीवी रहन्, त्यति हो मेरो इच्छा। अब म हजुरलाई सोध्छु, यो अन्तिममा सम्बन्ध के भयो भने टिकिराख्छ? अहिले त सम्बन्ध विच्छेदका घटना पनि बढिरहेका छन्। यसो भयो भने चाहिँ सम्बन्ध टिकिराख्छ है भनेर
अहिलेको नयाँ पुस्तालाई भन्नु पर्यो भने तपाईँ के भन्नुहुन्छ? अब प्रेम सम्बन्धको प्रेम पक्ष एउटा हो, सम्बन्धको चाहिँ नि कर्तव्य पक्ष अर्को हो। त्यो प्रेम सम्बन्ध चाहिँ के हो भने लामो अवधिसम्म त्यो घट्दै जान सक्छ। बुढाहरूलाई प्रेम गरेको त थाहा छैन मलाई। कर्तव्यमा चाहिँ के बुढा र उमेरको चाहिँ कुनै सम्बन्ध छैन। त्यो कर्तव्यलाई त पालन गर्नुपर्छ। त्यो भयो भने सम्बन्ध टिकिराख्छ। टिकिराख्छ। तपाईँलाई उहाँलाई अहिले हेर्दाखेरि अहिले पनि राम्री लाग्छ? देखिरहेका छु। अहिले कतिको राम्री लाग्छ? म केही फरक देख्छैन, केही फरक देख्दैन। तपाईँ अहिले 97-98 वर्षको हुनुभयो होइन त? यो दीर्घ जीवन चाहिँ कसरी बाँचिराख्न सकिन्छ होला? आफूलाई सन्तोष हुने काम गर्दै जानु, निरन्तर त्यसैमा लागिरहनु। आत्मसन्तोष नै जीवनको चाहिँ मूल आधार हो भन्ने मलाई लाग्दछ। दीर्घ जीवन बाँच्नलाई मलाई यो राम्रो जीवन जियो कसले मैले त्यो 42वटा किताबले लिएको। 42वटा पुस्तक कृति तपाईँले जुन निकाल्नुभयो तिनले तपाईँलाई दीर्घ जीवन दिए। तपाईँलाई के लाग्छ, के भयो भने हाम्रो देश साँच्चीकै राम्रो देश बन्छ होला, विकसित बन्छ होला, समृद्ध बन्छ होला? एउटै कुरा, व्यक्ति चाहिँ इमान्दार भइदियो भनेदेखि देश बन्छ। त्यो इमान्दार हुनेमा त्यो सडकमा कुचो लगाउने व्यक्ति होस् अथवा देशको प्रधानमन्त्री नै होस्, इमान्दार दुईटैमा चाहिन्छ। मलाई धेरै खुसी लाग्यो तपाईँहरूसँग। तपाईँ 97-98 वर्षको हुनुभयो, उहाँ 93 वर्षको हुनुभयो, दाम्पत्य जीवन 80 वर्ष पुगेछ। यस्तो सुखद र अनुपम अवसरमा तपाईँहरू दुवैजनासँग अनि तपाईँहरूका छोराहरूसँग पनि कुराकानी गर्ने अवसर पाइयो। तपाईँहरूको सुखद दाम्पत्य जीवन अझै अगाडि बढोस्, अझै स्वस्थ रहनुहोस्, अझै दीर्घायु रहनुहोस्। अझै पनि तपाईँ लेखपढ गरिराख्नु भएको छ, अरू किताबहरू पनि आउँदै जाउन्, त्यसको पनि शुभकामना दिन्छु। अनि फेरि पनि सुस्वास्थ्य, दीर्घायु अनि सुखद दाम्पत्य जीवनको फेरि पनि शुभकामना दिन्छु। यहाँहरू दुवैजनालाई धेरै धेरै धन्यवाद छ। दाम्पत्य जीवन कसरी सुखमय रहन सक्छ, कसरी निरन्तर रहन सक्छ, कसरी दिगो बन्न सक्छ भन्ने ज्वलन्त अनुभवहरू उहाँहरूले आज साट्नु भएको छ। र मूल मन्त्र भनेको यो जीवन बाँच्ने आफ्नो लागि होइन, अरूको लागि हो। यो हामीले पनि महसुस गर्न सकौँ। यसका साथै अहिलेको लागि यो कार्यक्रम यहीँ बिट मार्ने अनुमति चाहन्छु। कार्यक्रम युनिटका सम्पूर्ण सहकर्मीहरूको साथमा मलाई पनि बिदा दिनुहोस्। नमस्कार।